एकाएक भर्खरै फेरि डाक्टर बाबुराम भट्टराईमाथि खुकुरी प्रहार कसले गर्यो त के छ अवस्था यसबारे सब जानकारी। गन्जी लगाएर मन्त्रालयमा बसेको फोटो भाइरल भएपछि पत्रकारमाथि खनिए मन्त्री मनाङ्गे। साना दललाई बोकेर हिँड्दा देशले प्रगति गर्न सकेन त्यसैले ठुला दल मिलेको हो शेखर कोइराला। विमान दुर्घटना छानबिन आयोग प्रति राप्रापा अध्यक्ष लिङ्गदेनको असन्तुष्टि। करसरले बनाएको खाल्टोमा डुबेर बालकको मृत्यु घरमा चल्यो रुवावासी। भ्रष्टाचारमा सामेल काङ्ग्रेसका सबैलाई कारबाही हुनुपर्छ विश्व प्रकाश शर्मा। कारागार र बाल सुधार गृह सुधार्नु पर्नेछ गृह मन्त्री लेखक। दुर्गेश थापा भन्छन् म सुध्रिएँ अब पहिले जसरी गीत गाउँदिन। देउबाको शरीर एमालेतिर भए पनि मन हामीसँगै छ माधव कुमार नेपाल। र बलात्कार पछि हत्या गरेको आरोपमा 12 वर्षपछि एकजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गण्डकीका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले पत्रकारमाथि अराजक अभिव्यक्ति दिएका छन्। अघिल्लो दिन गन्जी लगाएर मन्त्रालय पुगेको फोटो भाइरल भएपछि उनले फोटो खिच्ने पत्रकारमाथि कुट्नुपर्ने अभिव्यक्ति दिएका हुन्। आइतबार यातायात व्यवसायीले गरेको आन्दोलनका क्रममा पत्रकारमाथि कुटपिट भएको थियो। त्यसमाथि मन्त्री मनाङ्गेसँग प्रतिक्रिया लिन जाँदा उनले आफ्नो गन्जी लगाएको फोटो खिच्ने पत्रकारमाथि कुटपिट हुनुपर्ने बताए। अस्ति गन्जी लगाएको फोटो हाल्ने के नाम हो अमृत सुवेदी, त्यस्तोलाई कुट्दैन, सोझो पत्रकारलाई कुटेछन् उनले भने। सुवेदी अनलाइन खबरका गण्डकी ब्युरो प्रमुख पनि हुन्। गण्डकीका कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापाले अभिव्यक्तिबारे जानकारी पाएको र सम्बन्धित मन्त्रीसँग कुरा गर्ने बताए। घटना थाहा भयो अब म उहाँसँग बस्छु थापाले भने। उहाँसँग कुरा गरेपछि थप अघि बढौला, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे भारतमा रहेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरी मुलुकलाई स्थिर सरकार दिनुपर्ने बताएका छन्। ठुला दल मिल्नुपर्छ भनेर आफूले लामो समयदेखि बोल्दै आएको बताएका कोइरालाले साना दललाई बोकेर हिँड्दा मुलुकले प्रगति गर्न नसकेको पनि बताएका छन्। सत्ता टिकाउन सधैँ 2-4 सिट भएका साना दललाई बोकेर हिँड्दा नेपालले प्रगति गर्न सकेन भन्ने कुरा मनमा आएर मैले केही समयदेखि संसदमा रहेका पहिलो र दोस्रो दल एक ठाउँमा उभिनुपर्छ भन्ने विषय उठाउँदै आएको थिएँ। कोइरालाले आइतबार भारतको चण्डीगढमा नेपाली जनसम्पर्क समितिले गरेको कार्यक्रममा भने, गत असार 17 गते काङ्ग्रेस र एमाले बीच 7 बुधे सहमति भएको थियो। उक्त सहमति अनुसार नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। कोइरालाले नेपालमा गरी खाने अवस्था, लगानी गर्ने वातावरण र रोजगारीको अवस्थाको सिर्जना गर्न सक्नु भन्ने अठोट आफूमा रहेको बताएका छन्। अस्थिर सरकारका कारण देशमा सङ्कट आएकाले काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरी मुलुकलाई स्थायी सरकार दिनै पर्छ भन्ने एजेन्डामा आफू पहिलेदेखि नै रहेको उनले सुनाए। हरेक 6-6 महिनामा भइरहने सरकार गठन र विघटनले देशलाई हराशयी बनाएको छ उनले भने। काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारलाई गल्ती गर्ने छुट भने नरहेको उनको भनाइ छ। काङ्ग्रेसले कुनै पनि प्रकारको भ्रष्टाचारको
खुलेर विरोध गर्नुपर्छ कोइरालाले भने। त्यस्तै दर्शकबिन महोत्तरीको बर्दिवास छ स्थित रातु खोला किनारमा क्रसर उद्योगले बनाएको खाल्टोमा डुबेर एक बालकको मृत्यु भएको छ। अन्दाजी 13 वर्षका बालक रिदम विश्वकर्माको खाल्टोमा जम्मा भएको पानीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय बर्दिवासका डिएसपी रेवती शरण पोखरेलले जानकारी दिनुभयो। शनिबार बिहान पौडी खेल्न भनी घरबाट निस्किएका बालक घर नफर्किएपछि खोजी गर्ने क्रममा स्थानीयले आइतबार दिउँसो 1 बजे मृतक अवस्थामा उनको शव फेला पारेका हुन्। उत्खननको मापदण्ड विपरीत क्रसर उद्योगले 20 फिट माथि स्वयं खाल्टा बनाएको उक्त क्षेत्रमा वर्षाको पानी जमेसँगै बाल बालिका पौडी खेल्न जाने गरेकाले यस्तो घटना भएको स्थानीय जेनिस कार्कीले जानकारी दिनुभयो। बर्दिवास 6 वडा अध्यक्ष पदम बहादुर आलेका अनुसार मृतक बालक गाउँकै स्कुलमा 7 कक्षामा पढ्दै थिए। बिदाको दिन पौडी खेल्न गएका बालकको खाल्टोमा डुबेर मृत्यु हुनु दुःखद भएको आलेले बताए। यसअघि पनि बर्दिवास 14 16 वर्षीय रोशन मिश्रको करसरले बनाएको खाल्टोमै डुबेर ज्यान गएको थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रापाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले गठन गरेको सूर्या एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले सो विमान दुर्घटनामा जिम्मेवार मानिएका व्यक्तिका आफन्तलाई सो छानबिन आयोगको प्रमुख बनाइएको आरोप लगाउँदै उनले सो आयोगबाट निष्पक्ष छानबिन हुन्छ भनेर भन्न सकिने आधार नभएको बताएका हुन्। सरकारले सो विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिरीक्षक रतीश चन्दलाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर पूर्व महानिर्देशक सुमनको आफन्त पनि सो दुर्घटनामा जिम्मेवार रहेको कुरा बाहिर आएकाले सो आयोगले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्न नसक्ने अध्यक्ष लिङदेनले जिकिर थियो। उनले सरकारले एउटै मान्छेलाई विमान दुर्घटनापछि छानबिनको जिम्मेवारी दिनेको गरेको भन्दै आपत्ति पनि जनाएका छन्। अध्यक्ष लिङदेनले भने सो विमान पोखराका लागि उड्न उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो अनुसन्धानको सबैभन्दा पहिलो दायरामा आउँछन् उनका भिनाजुलाई अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई यस प्रकारको छानबिनको जिम्मेवारी पटक पटक किन दिँदैछ भन्ने कुरालाई कुरातर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष लिङदेनले उडानका लागि उपयुक्त नरहेको सो विमान उडान भर्न काम भएको भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन गृहमन्त्री रमेश लेखकले कारागार र बाल सुधार गृहको अवस्था सुधार्न तिनै तहका सरकारबीच समन्वय हुनुपर्ने बताएका छन्। आइतबार सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले कारागार र बाल सुधार गृहमा भौतिक संरचनाको अभाव देखिएको बताए। हामीसित 8 जिलजालमा 9 बाल सुधार गृह छन् उनले भने। यसको सुधार गर्ने सबैलाई सरकारले राम्रोसँग सञ्चालन गर्नुपर्ने देखिएको छ। कैदी बन्दीहरूको सिधा र दैनिक खर्च कम भएको विषयमा पनि सरकारको ध्यान गएको उनले बताए। कैदी बन्दीले भोग्नु परेको स्वास्थ्य र सरसफाइका समस्या सम्बोधन गर्न पनि ध्यान दिने मन्त्री लेखकले बताएका छन्। कैदी बन्दीको सी विकास र आय आर्जनको कुरामा पनि सरकार गम्भीर रहेको भन्दै उनले कारागारलाई सिप विकास केन्द्रका रूपमा विकास गर्न जरुरी रहेको धारणा राखे। कैदी बन्दीको स्वास्थ्य अवस्था र सिपको अवस्थाका साथै मनोपरमास कार्यक्रम
आवश्यक भएको गृहमन्त्री लेखकले बताए। कैदी कट्टामा सर्वोच्च अदालतले दिएको पछिल्लो आदेश अनुसार अगाडि बढ्ने उनको भनाइ छ। जबरजस्तीकरण र लागु औषध सम्बन्धी अपराधलाई न्यूनीकरण र नियन्त्रण गर्नेतर्फ सरकारले प्राप्त ध्यान दिने पनि उनले प्रतिबद्धता जनाए। समिति बैठकमा गृह मन्त्रालयका सचिव एक नारायण अर्याल 72 कारागारमध्ये अहिले 10 स्तर उन्नति भइसकेको बताए। उनले कैदी बन्दीको स्वास्थ्य बिमा पनि अगाडि बढेको जानकारी गराए। कानुन न्याय तथा मानव अधिकार समितिले मुलुकभरका बाल सुधार गृह र कारागारको अनुगमनका लागि बनाइएका 3 उपसमितिले आइतबार नै समितिमा प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा बाल सुधार गृह कारागारको समग्र अवस्था, चुनौती र सुधार गर्नुपर्ने कामबारे उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, बेला बेलामा विवादित हुँदै आएका गायक एन्ड मोडल हुन् दुर्गेश थापा। विशेष गरी उनका गीतको शब्द र गायिकाहरूलाई लिएर आलोचना हुने गरेको छ। अबको दिनमा भने दुर्गेशले त्यस प्रकारका गीतहरू नल्याउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजना गरिएको 30 झुम्का हरायो सार्वजनिक समारोहमा बोल्दै उनले आफूले अब पहिले जसरी गीत नगाउने बताएका हुन्। उमेरसँगै परिवार साथीहरूका कारण आफूमा परिवर्तन आएको उनले बताए। पहिलाका मेरा गीत अलि उटुङ पुटुङ्गा हुन्थे, कुनै राम्रो हुन्थ्यो, कुनै सुन्न नसकिने पनि हुने गुनासो आउँथ्यो। उनले भने यो पटकबाट उटुङ्ग पुट्याङ नभएर सबैले सुन्ने खालको, मन पराउने, रुचाउने खालको गीत मात्रै गर्छु भन्ने सोचिरहेको छु। झुम्का हरायो गीतको कुरा गर्दा यसको शब्द सङ्गीत र एरेन्ज दुर्गेशकै हो। गीतमा पशुपति शर्मा र शान्तिश्री परिवारले स्वर दिएका छन्। भिडियोमा दुर्गेशसँगै प्रियङ्का कार्की, गरिमा शर्मा र पेमा लामा फिचर छन्। नेतृत्व प्रदान गीतलाई गम्भीर दृष्टिले कोरियोग्राफी गरेका हुन्। दुर्गेशको अरू कामको कुरा गर्दा उनले यति बेला फिल्म हिप दीर्घको गीतमा समेत स्वर दिएका।